नमस्ते annyeonghaseyo। ओके गाइज, आज पनि मैले छोटो भिडियो लिएर आएको छु जसमा तपाईहरुले भर्ब एडभर्ब ध्वनि नाउन प्लस ध्वनि नाउन प्लस ईध्वनि भर्ब प्लस आत्तनी अत्तनी यसको बारेमा तपाईहरुले कहीं कतै बुकहरुमा अथवा क्वेशनहरुमा यी शब्दहरु तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ नेपालीमा अर्थ छ हैन, यो हामीले जान्नुपर्ने हुन्छ। भर्ब एडभर्ब प्लस ध्वनि भनेको एता पनि तानी एनी एको त नाउन प्लस ध्वनि नाउन प्लस ईध्वनि हो तापनि हो त। यो दुईटैको पास्ट फर्म भनेको यो हुँदैन है, यो अर्कै हो, यो अर्कै ग्रामर हो, यसको रुल्स अर्कै छ। यो चाहिँ भर्ब सँग मात्र हुन्छ। भर्ब प्लस आत्तनी अत्तनी नेपालीमा हुन्छ एको त, जस्तो हामी भन्छौं नि खाएको त गएको त, यसरी हुन्छ। र यो नेपालीमा पनि हामीले जान्नुपर्ने हुन्छ। अब हामी विषयवस्तुतिर जाम। भर्ब एडभर्ब ध्वनि अगाडि र पछाडि आउने वाक्यहरूको एक आपसमा विपरीत वा फरक अर्थ आएमा त्यसलाई चाहिँ फेन्वा भन्छ के, फरक उल्टो अर्थ। यस्तो अवस्थामा चाहिँ हामी ध्वनिको प्रयोग गर्छौं है। के भन्नु खोज्छु त भन्दाखेरि दुईटा मुन्जाङ वाक्य हुन्छ, अगाडि पछाडि दुईटा हुन्छ, त्यसमा एउटा नेगेटिभ जनाउने वाक्य छ अथवा कथन छ अथवा भनाइ छ, अर्को चाहिँ पोजिटिभ उल्टो अर्थ दिने खालको छ, अपोजिट। त्यस्तो अवस्थामा चाहिँ हामी के प्रयोग गर्छौं त भन्दाखेरि भर्ब एडभर्ब प्लस ध्वनिको प्रयोग गर्छौं। र अगाडिको कुरालाई पनि म अलिकति तपाईहरुलाई स्मरण गराउँछु। यस्तो अवस्थामा हामीले के पनि प्रयोग गर्छौं भन्दाखेरि जिमान उन्दे न्युन्दे र खुरन्दे पनि प्रयोग गर्छौं, जुन कुरालाई एक गरेर मैले तपाईहरुलाई यहाँ सजिलोको लागि राखिदिएको छु। युसगुन छौमेनुन इरुल मोथे छिगुमुन छारे छालहादा मोथादा है, यसरी हामीले बुझ्नुपर्ने हुन्छ। युसक चाहिँ पहिला काम गर्न सक्दैन थियो हैन, सक्दैन, यसरी हामीले बुझ्नुपर्छ। अहिले चाहिँ राम्ररी गर्छ, यो अर्थमा आएको छ। अब यसलाई चाहिँ हामीले मिलाएर भन्दा छिमान लगाएर पनि सकिन्छ। युसगुन छौमेनुन इरुल मोत एचिमान छिगुमुन छारे। युसक चाहिँ पहिला काम गर्न नसके तापनि अहिले चाहिँ राम्ररी गर्छ। ल यति मजाले अर्थ आयो। अब अर्को छ युसगुन छौमेनुन इरुल मोत हेन्नुन्दे छिगुमुन छारे। युसक पहिला चाहिँ काम गर्न नसके पनि अहिले चाहिँ राम्ररी गर्छ, यो पनि अर्थ आयो। अब अर्को छ युसगुन छौमेनुन इरुल मोथेस्सायो खुरन्दे छिगुमुन छारे। युसक पहिला चाहिँ काम गर्न सकेन, उलाई गाह्रो भयो भन्न खोजेको, तर वाक्य टुङ्ग्यो अनि तर दोस्रो वाक्यको सुरुमा खुरन्दे, तर अहिले राम्ररी गर्छ, उलाई काम गर्न आउँछ,
यही कुरा त भन्नु खोजेको। अब यही कुरालाई 1 2 3 यही कुरालाई हामीले दनी लगाएर पनि प्रयोग गर्न सक्छौँ। यही कुरा त हामीले बुझ्ने हो। युसगुन छौमेनुन इरुल मोत्थादनी सिगुमुन छारे। युसक पहिला चाहिँ काम गर्न नसके तापनि नसके नि अहिले राम्ररी गर्छ, अहिले गर्न जान्दछ। यही कुरा त भन्न खोजेको। अब अर्को उदाहरण छ। सुरुसिगा यल्सिमी खोङ्बु हादनी फुल हापकेक खेस्स। सुरुजी मिने साथ पढे तापनि फेल भयो। यही कुरा त भन्न खोजेको। यसरी हामीले विपरीत छेमान फेरि दोहोऱ्याउँदैछु। उन्दे नि उन्दे खुरन्दे र दनी लगाएर विपरीत अर्थ जनाउने दुईटा वाक्यहरूलाई अथवा तथ्यहरूलाई विषयहरूलाई हामी जोड्न सक्छौँ। अर्को छ आफू अथवा वक्ता स्पिकर जो व्यक्ति जो बोल्छ प्रथम पुरुष ऊ बाहेक दोस्रो तेस्रो व्यक्तिहरूको कारण इयु अथवा वनिन बन्छ। वनिनले उत्पन्न भएको परिणाम अथवा रिजल्ट खेलका बारे व्यक्त गर्दा के भन्नु खोज्यो त भन्दाखेरि जो स्पिकर छ प्रथम पुरुष छ ऊ बाहेक अरू दोस्रो तेस्रो पुरुष आफू बाहेक अरू जो कोहीको कारणले गर्दाखेरि उत्पन्न भएको परिणाम अथवा खेलवा अथवा रिजल्ट व्यक्त गर्दाखेरि पनि हामी प्रयोग गर्छौँ। यहाँ उदाहरण पनि हेरौँ। वनिन इयु पहिलो वाक्यमा हुन्छ, बिचमा आशा असले जोड्छौँ, खुरेसले पनि जोड्छौँ, दनीले पनि जोड्छौँ, अनि खेलवा हुन्छ परिणाम। अगाडिको कुरालाई पनि अलिकति मैले रिपिट गर्दैछु। अब उदाहरण हेरौँ। हारिगा खोङबुरुल आनागो नोरास सङ्जगी नापाज्यास सुम्निदा। के भन्नु त भन्दाखेरि हरिले नपढिकन डुलेर सङ्जगी ग्रेड उसको स्तर उसको पढाइ चाहिँ के भयो त नापाज्यास सुम्निदा भनेको घट्यो, उसको लेभल घट्यो, उसको पढाइ खच्कियो, उसको पढाइ कमजोर भयो। अब आशा लगाउँदा अब खुरेसा लगाउँदा पनि छ। हारिगा खोङबुरुल आनागो नोरास सुम्निदा वाक्य टुङ्ग्यो अनि ड्यास होइन अथवा डट फुल स्टप अनि खुरेसा सुरुमा आयो। दोस्रो वाक्यको सुरुमा खुरेसा सङ्जगी नापाज्यास सुम्निदा। एउटै कुरा हो यो। अब यस्तै अर्थ लाग्ने अर्को छ। हारिगा खोङबुरुल आनागो नोल्दनी सङ्जगी नापाज्यास सुम्निदा। हरिगा भनेको हरि नपढिकन अध्ययन नगरिकन घुमेको त डुलेको त ग्रेड उसको स्तर पढाइको स्तर चाहिँ के भयो त खच्कियो, कमजोर भयो। यही कुरा त भन्न खोजेको छ। तर थनी लगाउँदा चाहिँ के हुँदो रहेछ भन्दाखेरि कारण त कारणै हो, परिणाम त परिणाम नै आउँछ, कारणै आउँछ, कारण आउँछ, परिणाम आउँछ है। तर दोस्रो र तेस्रो व्यक्तिको कारणले भन्नुपर्दा चाहिँ दनी लगाइन्छ, यति मात्रै फरक हो। तर आशा खुरेस निका उनिका चाहिँ जुनसुकै अवस्थामा पनि प्रयोग गरिन्छ, त्यति मात्रै फरक हो। अर्को इक्जाम्पल छ। यो जो नालसिगा मानी थप तनी सुङ्गिसिगा सुर जस्सयो भनेको चाहिँ आजभोलि मौसम धेरै गर्मी भएको त गर्मी छ त सुङ्गी सिगा सुङ्गीजी सुर
ज्यास्सयो भनेको चाहिँ बर्लङ्गै लड्यो अथवा लखतरान भयो, ऊ हैरान भयो भन्न खोजेको, गर्मीले ढल्यो भन्न खोजेको यही कुरा व्यक्त गर्न यहाँ खोजेको छ। हामीले यसरी बुझ्नुपर्ने हुन्छ। भर्ब एडभर्ब दनी हामी पढिसकेका छौँ। अब नाउन प्लस दनी अथवा नाउन प्लस इदनी। छनेनुन इको सुन था छिदनी छिगुमुन नोरी थ ययो। अब यहाँ दनी अथवा इदनी लगाइ छ, तर यहाँ फातको तल थ फाचिम छ, त्यही भएर इदनी चाहिँ आयो, फाछिदनी। पहिला यो ठाउँ बारी थियो के, कुनै फिल्ड थियो, कुनै खेत अथवा चाहिँ कुनै अब कृषिको लागि कुनै ठाउँ थियो, खेती किसान गरिन्थ्यो। अहिले चाहिँ के छ त, नोरी थयो भनेको चाहिँ मैदान छ, अहिले चाहिँ मैदान, खेल मैदान, प्लेग्राउन्ड भएछ के, त्यही कुरा त व्यक्त गर्न खोजेको छ यहाँ। भर्ब थोङ्सा, थोङ्सामा मात्रै हुन्छ है। थोङ्सा आत्तनी अत्तनी एको त नेपालीमा। यो चाहिँ आफू वक्ताको बोल्ने स्पिकर आफ्नो म, तपाईँ आफू म सोच्नुहोस् होइन, म आफू आफ्नो कारणले वनिनले उत्पन्न भएको परिणाम रिजल्ट खेलगुवा बारे व्यक्त गर्दा अत्तनी प्रयोग गरिन्छ भने थनी चाहिँ दोस्रो तेस्रो अर्को पक्ष आफू बाहेकको व्यक्तिले गरेको कामको परिणाम जनाउन प्रयोग गरिन्छ। यो थनीको पास्ट फर्म होइन। यो आत्तनी अत्तनी भनेको थनीको पास्ट फर्म होइन है, यो नभुल्नुहोस्, यो अर्कै ग्रामर हो। अब यहाँनिर वनिन भनेको इयु कारण, त्यस पछाडि आस अस जोडिन्छ अथवा खुरेस, अथवा आत्तनी अत्तनी जोडिन्छ, त्यस पछाडि खेलगुवा हुन्छ। यो कुरा बुझ्नुहोस्। आत्तनी अत्तनी भनेको चाहिँ स्पिकर आफूले गरेको काम, म आफूले गरेको कामको परिणाम आउँदाखेरि चाहिँ जोडिन्छ भने आस अस खुरेस चाहिँ जुनसुकै अवस्थामा पनि, फर्स्ट पर्सन, सेकेन्ड पर्सन, थर्ड पर्सन, आफूसँग बोल्ने होइन, आफू आफ्नो कुरा सुन्ने अथवा आफूसँग बोल्ने अथवा अर्को पक्ष थर्ड पर्सन जसको लागि पनि प्रयोग गरिन्छ। यहाँनिर उदाहरण छ, ए खनुल फाम्से खेनको छास खामगिए खल्लेस सुम्निदा। यसले के भन्नु त, ए अखन रातभर खोलेर होइन राखी सुतेकाले अथवा सुतेर रुगा मर्की लाग्यो अथवा चिसो घुस्यो, यही कुरा भन्न खोजेको छ। यसैलाई फुल सेन्टेन्समा ए खनुल फाम्से खे नोको छास्सयो, फुल स्टप अनि खुरेसायो अनि खामगिए खल्लेसयो, माथिकै कुरा भयो। अब यो पहिलो र दोस्रो चाहिँ जुनसुकै पक्ष, पहिलो फर्स्ट पर्सन सेकेन्ड पर्सन जुनसुकै अवस्थामा, तर अब अर्को छ तेस्रो चाहिँ ए खनुल फाम्से खे नोको छात्तनी खामगिए खल्लेस सुम्निदा अथवा खल्लेसयो। यो चाहिँ ए खन रातभर खोलेर राखी सुतेको त खामगिए खल्ले सुम्निदा, चिसो घुसेछ, रुगा मर्की लाग्यो। यो चाहिँ कसले भन्यो त, मैले आफूले भन्दैछु, मेरो आफ्नै कारणले हो। अरू श्रोता अथवा चाहिँ लिसनर, श्रोता अथवा अरू तेस्रो पक्षले होइन, म आफै
अर्को उदाहरण छ फ्याबुल मानी मगत्तनी फेथारी नान्ने यो। भात धेरै खाएको त पेट दुख्यो। पेट दुख्यो नि, पेट खराब भयो नि। यसरी हामी बुझ्न सक्छौँ। यो लास्टको दुईटा चाहिँ कस्तो अवस्थामा हामी प्रयोग गर्छौँ? म आफूले मात्रै गरेको कामको परिणाम आयो भने हैन, रिजन अनि परिणाम म आफ्नै कारणले परिणाम आउँदाखेरि चाहिँ प्रयोग गरिन्छ। अर्को छ कुनै क्रियाकलाप गरिसकेपछि मात्र कुनै अर्को कुरा अथवा विषय, तथ्य, घटना, सूचना, जानकारी थाहा हुँदा। छोटकरीमा मैले भनेको छु, तपाईले कुनै क्रियाकलाप गर्नुभयो अनि मात्रै तपाईलाई थाहा भयो। त्यस्तो अवस्थामा पनि हामी के प्रयोग गर्छौँ त? आत्तनी अत्तनी प्रयोग गर्छौँ। अब यहाँनिर हेर्नुहोस्, माथु ए खात्तनी हारिन फाम्मेरुल हेस इगत जगत सासुम्निदा। माठमा गएको त छुटमा बिक्री गरेर यताउति धेरै कुरा, यो पनि त्यो पनि, इगत चगत धेरै कुरा चाहिँ किने। अब के भयो त? माठमा जाने काम भयो, पहिले क्रियाकलाप भयो नि त। माठमा गयो, गएपछि उसलाई थाहा भयो के छुटमा बिक्री गरिरहेको रहेछ। त्यही भएर यो पनि त्यो पनि, यो पनि त्यो पनि धेरै कुरा चाहिँ किने भन्ने कुरा चाहिँ आयो। अब अर्को छ छोरिम कुक्वाल्ली सामुसु ए वात्तनी। एचआरडीमा इमिग्रेसन अफिसमा आएको त मुनि छाम्ग्य इससुम्निदा ढोका बन्द गरेको थियो। यसरी अब छोरिमगु क्वाल्ली सामुसोमा जाने काम भयो, तर गएपछि मात्रै ढोका बन्द रहेछ है, बिदा रहेछ भन्ने कुरा थाहा भयो कि त्यहाँ क्रियाकलाप गरिसकेपछि। यस्तो अवस्थामा हामी के गर्छौँ त? आत्तनी अत्तनी प्रयोग गर्छौँ। यो दुईटा रुल्स हामीले जान्नुपर्ने हुन्छ। तपाईहरूले भर्ब, एडभर्ब, दनी, नाउन, दनी, इदनी को बारेमा सिकिसक्नु भएको छ। यो चाहिँ कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्दा दनी चाहिँ विपरीत अर्थ दिने अथवा फरक अर्थ दिने दुईटा वाक्य छ, अगाडि पछाडि एउटा नेगेटिभ एउटा पोजिटिभ अर्थ दिन्छ अथवा उल्टो अर्थ दिन्छ भने त्यस्तो अवस्थामा जोड्नको लागि धनी प्रयोग गर्छौँ। अब अर्को कस्तो अवस्थामा प्रयोग गर्छौँ? दोस्रो वा तेस्रो पक्षले आफू बाहेकको अरू पक्षहरूले, अरू व्यक्तिहरूले आफू बाहेक अरू व्यक्तिहरूले गरेको कामको परिणाम आउँदाखेरि हैन, कारण र परिणाम आउँदा प्रयोग गर्छौँ। तर आत्तनी अत्तनी चाहिँ कस्तो अवस्थामा प्रयोग गर्छौँ त? एउटा आफूले गरेको कामको परिणाम आयो भने, रिजन र परिणाम छ भने, अर्को कुनै क्रियाकलाप गरिसकेपछि मात्र कुनै सूचना, घटना, तथ्य, जानकारी हामी पाउँछौँ भने त्यस्तो अवस्थामा हामी आत्तनी अत्तनी प्रयोग गर्छौँ। हेर्दा पास्ट फर्म जस्तो, दनीको पास्ट फर्म जस्तो देखिए तापनि यो पास्ट फर्म होइन, छुट्टै ग्रामर हो। यति कुरा तपाईँले बुझ्नुभयो भने र रुल सँगसँगै यी क्वेसनहरू तपाईँहरूले एडभान्स तरिकाले बुझ्नुभयो भने तपाईँले जस्तै क्वेसन पनि यहाँबाट आउँदा मिलाउन सक्नुहुन्छ। गा खोबुनी सुरुलमानी ड्यास ड्यास खङ्गानी नापाज्यास सुम्निदा। अब यसले के भन्नु त भन्दाखेरि त्यो व्यक्ति रक्सी धेरै स्वास्थ्य चाहिँ बिग्रियो। अब नाले उत्तर दिन्छ खुरे हो र सुरुल मासिजी माल्लागो हेया गेन्ने।
हो र रक्सी पिउन रोक्नुपर्ने भयो नि। रक्सी नपिउनुस् भनेर भन्नुपर्ने भयो नि भनेर यसरी गरेको छ। अब यहाँनेरि मासेत तनी खाएको त पिएको त मासी दनी पिए तापनि पिएको त मगत तनी खाएको त मक्तनी खाए तापनि खाएको त खाएको नि। अब यहाँनिर कुन चाहिँ मिल्छ त यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ एउटा के छ अगाडि पोजिटिभ छ र पछाडि चाहिँ स्वास्थ्य बिग्रियो नेगेटिभ छ। यस्तो कुरा जोड्नको लागि हामी के प्रयोग गर्छौं त दनी प्रयोग गर्छौं। हामी यो त प्रयोग गर्दैनौं। त्यही भएर यसको आन्सर चाहिँ के हुन्छ त मासी दनी हुन्छ। सुरुल मानी मक्तनी त हुँदैन नि त। रक्सी त हामीले के गर्ने त मासिदामा हैन। रक्सी हामीले जुसहरू चाहिँ के हुन्छ मासिदा क्रिया मासिदा लगाउँछौं। त्यही भएर मासिदनी यसको आन्सर हुन्छ। मैले टिक गरेको छुइनँ। अन्तमा आन्सर सिट राखिदिएको छु। इभनमा ओरेम्माने फोखारारुल ड्यास ड्यास मानुन गसी फ्याने इसस नोल्लास सुम्निदा। के भन्नु त लामो समयमा पोखरा मानुन धेरै कुरा परिवर्तन भएर छक्क परे म त चकितै परे यसरी भन्यो। अब यहाँ के हुन्छ त सारातनी बसेको त सालदनी बसेको त बसे तानी फाङ्मुन हेत्तनी भिजिट गरेको त फाङ्मुन हादनी भिजिट गरेको त। अब यहाँ कुन चाहिँ हुन्छ त मैले तपाईहरुलाई पढाइसकेको थिएँ। कुनै क्रियाकलाप गरिसकेपछि हैन अर्को कुनै सूचना घटना अथवा तथ्य जानकारी थाहा हुन्छ भने हामी आत्तनी अत्तनी प्रयोग गर्छौं। अब पोखरारुल भनेको पोखरा नेपालको पोखरा रुल सालदनी भनेको त मिल्दैन। पोखरालाई बसेको त मिल्दैन हैन। अब त्यसकारणले यहाँ सारातनी अनि अर्को चाहिँ सालदनी यहाँ मिल्दैन। यहाँ चाहिँ फोखारारुल फाङ्मुन हेत्तनी यो चाहिँ मिल्छ। भ्रमण गरेको त मानुन गसी फेन्हे इसस परिवर्तन भएर छक्क परे नोल्ला सुम्निदा। यसरी यसको आन्सर भनेको 3 नम्बर हुन्छ। त्यस्तै तपाईहरुले यो 3 नम्बर आफै ट्राई गर्नुस्। नबुझेमा कन्फ्युज भएमा मलाई सोध्न सक्नुहुन्छ। कमेन्ट बक्समा पनि तपाईहरुले सोध्न सक्नुहुन्छ है त। यो 4 नम्बर पनि तपाईहरुले आफै ट्राई गर्न सक्नुहुन्छ र यहाँनेरि आन्सर सिट छ थेदाप यो पनि तपाईहरुले हेर्न सक्नुहुन्छ र तुलना गर्न सक्नुहुन्छ। यति भन्दै म अर्को यस्तै भिडियोहरु तपाईहरुको माझमा ल्याउने बाचा गर्दै म अहिले
बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।